आज हामी चाहिँ निकोल प्रिजम गर्छौं। सो निकोल प्रिजममा जानुभन्दा पहिला त्यसको केही बेसिक टर्म्सहरू हामीले बुझ्न जरुरी हुन्छ। सो नर्मल रिफ्र्याक्सन हामीलाई थाहा छ। रिफ्र्याक्सन भनेको चाहिँ लाइट चाहिँ डेन्सर मिडियमबाट रियर मिडियममा पास हुँदाखेरि के हुन्छ, लाइट चाहिँ बेन्ट हुन्छ। के हुन्छ त, बेन्ट हुँदाखेरि रियरबाट डेन्सरमा जाँदाखेरि टुवर्ड्स द नर्मल र डेन्सरबाट रियरमा जाँदाखेरि चाहिँ अवे फ्रम द नर्मल। सो यो प्रोसेस चाहिँ तिम्रो के भयो त भन्दा रिफ्र्याक्सन भयो। नर्मल रिफ्र्याक्सनमा चाहिँ के हुन्छ भने हामीले कुनै एउटा डट बनाऊ हो, यो माथि चाहिँ ग्लास राखौं, ग्लास प्लेट राखौं र यो रिफ्र्याक्सनको कारणले गर्दाखेरि हामी के देख्छौं भने एउटा मात्र डट देख्छौं नर्मल्ली हेर्ने भने चाहिँ हो। अब मानौँ न एउटा कुनै पानीभित्र भनौँ, पानीभित्र एज अ ट्रान्सप्यारेन्ट, पानी ट्रान्सप्यारेन्टकै काम गर्ने भयो, त्यसले चाहिँ अप्टिकल मिडियमको काम गर्ने भयो। सो पानीभित्र हामीले एउटा कोइन राख्यौँ भने त्यो एउटा कोइन चाहिँ हामीले एउटा नै देख्छौं। त्यहाँ के भइरहेछ भने नर्मल रिफ्र्याक्सनमा त्यहाँनिर सिंगल रिफ्र्याक्सन मात्रै भइरहेछ। भन्नुको अर्थ के भने हामीले एउटा रे इन्सिडेन्ट गराइरहेको छौँ भने एउटा रे इन्सिडेन्ट, इनफ्याक्ट एउटा रे भन्ने कुरा हुँदैन, जस एउटा रे इन्सिडेन्ट भइरहेको छ भने त्यहाँ रिफ्र्याक्ट भएको रे पनि के हुन्छ, एउटा हुन्छ। यो भनेको नर्मल रिफ्र्याक्सनमा चाहिँ यो हुन्छ हो। नर्मल्ली के हुन्छ भने त्यही कुरा हामीले क्याल्साइट क्रिस्टलमा गर्यो भने, क्याल्साइट क्रिस्टलमा गर्यो भने चाहिँ के हुन्छ भन्दा त्यसको लागि एउटा रे हामीले इन्सिडेन्ट गरायो भने त्यसबाट हामीले के हुन्छ त, दुईटा रे देख्छौं। इन्सिडेन्ट गराउँदाखेरि चाहिँ एउटा रे इन्सिडेन्ट गराइरहेछौँ हो, यहाँबाट रिफ्र्याक्ट भएको रे चाहिँ के हुने भयो, दुईटा रे हुने भयो। सो त्यस कारणले गर्दाखेरि यो हामीले जुन क्याल्साइट क्रिस्टल देखिरहेको छौँ, यो क्रिस्टलको पछाडिपट्टि चाहिँ के छ भने हामीले एउटा लाइन राखेको छौँ हो, र त्यहाँ चाहिँ क्याल्साइट लेखेको छ, क्याल्साइट लेखेको छ मानौँ, त्यसमा डट पनि राख्न सक्छौँ। र यो इमेजमाथि चाहिँ यो इमेजमाथि अथवा यो अब्जेक्टमाथि चाहिँ हामीले के गरेँ, यो लेखिएको कुरालाई मैले अब्जेक्ट भन्न खोजेँ, यो माथि मैले क्याल्साइट क्रिस्टल राखेर हेरेँ भने के देखिन्छ त, यो एउटा लाइनको ठाउँमा यहाँनिर के देखिने भयो, दुईटा लाइन देखिने भयो, र एउटा क्याल्साइट लेखेको ठाउँमा दुईटा क्याल्साइट देखिने भयो। त्यो भनेको यसमा चाहिँ डबल रिफ्र्याक्सन भइरहेको छ। एउटा रे इन्सिडेन्ट गराए तापनि त्यहाँनिर के हुने भयो त, डबल रे चाहिँ इमर्ज आउट हुने भयो अथवा डबल रे चाहिँ रिफ्र्याक्ट भएर आउने भयो। त्यसलाई हामी के भन्छौँ, बेसिकली डबल रिफ्र्याक्सन भन्छौँ। र डबल रिफ्र्याक्सनको अझ डिटेल्समा हेर्ने भने योभन्दा अगाडिको भिडियोमा मैले अपलोड गरिसकेको छु, त्यसमा गएर हेर्न सकिन्छ। त्यही पनि केही बेसिकहरू मैले यहाँनिर डिस्कस गर्छु है त। केही पोइन्ट वाइज हेरौँ। मार्क इन डट अन अ पिस अफ पेपर, एउटा पेपरमा। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि अहिले ल्यापटपबाट रेकर्ड भइरहेछ भने ल्यापटपमा मैले एउटा डट चाहिँ के गरेँ, मार्क गरेँ हो। अब इफ वी प्लेस अ क्याल्साइट क्रिस्टल ओभर दिस डट, यो डटमाथि मैले के गरेँ, क्याल्साइट क्रिस्टल राखेँ भने के देखिन्छ त, माथिबाट त्यो डटभन्दा माथिपट्टिबाट चाहिँ क्याल्साइट क्रिस्टलको थ्रुबाट मैले त्यो डटलाई हेर्न खोजिरहेको छु। देन के हुने भयो त, टु इमेजेस अफ डट आर अब्जर्भ। सो एउटा डटको ठाउँमा, डट त बनाएको एउटा मात्रै हो नि त होइन, सो यहाँनिर के देखिने भयो, दुईटा डट देखिने भयो। त्यो पनि त्यही कुरा भयो, अघि मैले भनेको जस्तो एउटा लाइनको ठाउँमा अथवा एउटा क्याल्साइट लेखेको ठाउँमा मैले क्याल्साइट क्रिस्टल राख्दाखेरि के देखिएको थियो, दुईटा क्याल्साइट देखियो, दुईटा डबल लाइन देखियो। त्यो भनेको डबल रिफ्र्याक्सनको कारणले गर्दाखेरि हो। र अर्को कुरा के हुन्छ भने यदि मैले यो क्रिस्टललाई नाउ रोटेट द क्रिस्टल स्लोली, यो जुन मैले लिएको छु यो क्याल्साइट क्रिस्टललाई मैले के गरेँ, यसरी रोटेसन गरेँ भने के हुन्छ त, यसको पोजिसन चाहिँ चेन्ज हुँदैन। भनेको एउटा इमेजको पोजिसन चाहिँ चेन्ज हुँदैन, अर्को इमेजको पोजिसन चाहिँ यो क्याल्साइट क्रिस्टलको रोटेसन अनुसार चाहिँ यसको पोजिसन चेन्ज हुन्छ। सो नेक्स्ट पोइन्टले भन्न खोजे त्यही हो, इट इज फाउन्ड द्याट वान इमेज रिमेन्स स्टेसनरी। यसमा चाहिँ एउटा डट चाहिँ के हुने भयो त, स्टेसनरी रहने भयो, त्यो मुभ हुने भएन। हामीले क्याल्साइट क्रिस्टललाई रोटेट गऱ्यो भने, रोटेट गरेको कन्डिसनमा फेरि है, मुभै गऱ्यो भने त फरक कुरा हो। सो बिस्तारै रोटेट गर्नु पर्यो। यसमा चाहिँ हेर्दाखेरि यसकै वरिपरि रोटेसन भनेको के हुने भयो त, यसकै वरिपरि हामीले घुमाउनु पर्यो, वरिपरि घुमाउनु पर्यो। अब यसलाई मुभै गरियो भने देखिने कुरा भएन। यसको वरिपरि रोटेट गर्दाखेरि एउटा डट चाहिँ स्टेसनरी रहने भयो, अर्को डट चाहिँ के हुने भयो त, डटलाई हामीले इमेज भन्न सक्यौँ, किनकि हामीले अब्जेक्टलाई चाहिँ एज अ डट लिइरहेको छौँ, डट चाहिँ एज अ अब्जेक्ट लिइरहेको छौँ भने त्यहाँ हामीले देखेको चाहिँ यो के हुने भयो त, यो त इमेज भयो हो। सो एउटा डट चाहिँ स्टेसनरी रहने भयो, अर्को सेकेन्ड इमेज चाहिँ के हुने भयो त, रोटेट हुने भयो विथ द रोटेसन अफ क्रिस्टल है। सो अब यहाँबाट एउटा कन्सेप्ट आउँछ, यहाँबाट के कन्सेप्ट आउँछ भने जुन डट चाहिँ अथवा जुन इमेज चाहिँ स्टेसनरी छ त्यो इमेज चाहिँ के भन्दाखेरि अर्डिनरी इमेज भयो, अर्डिनरी इमेज भयो। र अर्को चाहिँ डट जुन चाहिँ मुभ भइरहेको छ त्यो इमेज चाहिँ के भयो भने एक्स्ट्रा अर्डिनरी इमेज भयो। र यो अर्डिनरी इमेज र एक्स्ट्रा अर्डिनरी रे किन भन्दाखेरि, सो द रिफ्र्याक्टेड रे व्हिच प्रोड्युसेस ordinary image is known as ordinary ray. So
जुन यो दुईटै इमेज के कारणले प्रोड्युस भइरहेको छ, यो दुईटै एक्स्ट्रा अर्डिनरी इमेज र अर्डिनरी इमेज चाहिँ के कारणले प्रोड्युस भइरहेको छ भने डबल रिफ्र्याक्सनको कारणले प्रोड्युस भइरहेको छ। मैले अघि भने नि एउटा लाइन बाहिर निस्किनु इमर्ज हुनु अथवा रिफ्र्याक्ट हुनुको ठाउँमा दुईटा लाइन चाहिँ रिफ्र्याक्ट भइरहेको छ। त्यो कारणले गर्दाखेरि दुईटा इमेज देखिरहेको छ, एउटालाई अर्डिनरी भनिरहेको छौँ, एउटालाई एक्स्ट्रा अर्डिनरी भनिरहेको छौँ। अर्डिनरी भनेको चाहिँ जुन स्टेसनरी छ त्यो चाहिँ अर्डिनरी हो, जुन चाहिँ क्रिस्टलको रोटेसन अनुसार रोटेट भइरहेको छ सेकेन्ड इमेज, त्यसलाई चाहिँ हामी के भनिरहेको छौँ, एक्स्ट्रा अर्डिनरी इमेज भनिरहेको छौँ हो। र त्यही कुरा भयो यो पोइन्टले चाहिँ। र अर्को कुरा चाहिँ के छ भने द रिफ्र्याक्टेड रे व्हिच प्रोड्युसेस एक्स्ट्रा अर्डिनरी इमेज इज नोन एज एक्स्ट्रा अर्डिनरी रे। त्यो क्लियर छ, अघि भनेकै कुरा भयो। र अब हामीले अर्डिनरी रे एउटा चाहिँ स्टेसनरी किन रह्यो त, स्टेसनरी एउटा किन रह्यो, एउटा चाहिँ मोसनमा किन रह्यो, अथवा हामीले क्रिस्टललाई रोटेट गर्दाखेरि त्यो पनि सँगसँगै रोटेट किन भयो त भन्दाखेरि अर्डिनरी इमेजले चाहिँ ल अफ नर्मल ल अफ रिफ्र्याक्सन चाहिँ फलो गरेको छ, एक्स्ट्रा अर्डिनरी रेले चाहिँ के भयो त ल अफ रिफ्र्याक्सन फलो गरेको छैन। सो जसले फलो गरेको छ त्यसलाई हामीले अर्डिनरी भयो, नर्मल ल अफ रिफ्र्याक्सन चाहिँ फलो गरेको कारणले गर्दाखेरि त्यसलाई हामीले अर्डिनरी इमेज भन्यो हो। त्यसको कारणले गर्दाखेरि रिफ्र्याक्टेड रेलाई चाहिँ हामीले के भन्यो भने अर्डिनरी रे भन्यो, अथवा त्यसलाई हामीले सर्ट फर्ममा केले पनि डिनोट गर्न सक्छौँ, ओ रेले पनि डिनोट गर्न सक्छौँ। एक्स्ट्रा अर्डिनरी रेलाई चाहिँ ई रेले, मैले फेरि पनि रिपिट गरेँ, ओ रे भनेको चाहिँ अर्डिनरी रे जसले चाहिँ के गर्छ अर्डिनरी इमेज प्रोड्युस गर्छ हो, जसले चाहिँ ओरेले अर्डिनरी इमेज प्रोड्युस गर्ने भयो। र ओरे चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्रिस्टललाई रोटेट गराउँदा पनि त्यो अर्डिनरी इमेज चाहिँ के हुन्छ अथवा ओरे चाहिँ के हुन्छ त भन्दाखेरि स्टेसनरी नै रहन्छ। स्टेसनरी रहन्छ भन्नुको अर्थ यसले ल अफ रिफ्र्याक्सन चाहिँ फलो गरिरहेछ, नर्मल ल अफ रिफ्र्याक्सन चाहिँ फलो गरिरहेछ। त्यही कारणले नै हामीले यसलाई के भनिरहेछौँ त अर्डिनरी रे भनिरहेछौँ हो। अर्को केसमा ठ्याक्कै त्यसको चाहिँ अपोजिट हुने भयो एक्स्ट्रा अर्डिनरीमा, जुन चाहिँ के हुनुभयो त हामीले क्रिस्टललाई रोटेट गराउँदाखेरि त्यसको एक्स्ट्रा अर्डिनरी इमेज पनि के हुने भयो त क्रिस्टलको रोटेसन सँगसँगै रोटेट हुने भयो। र त्यसले चाहिँ के गर्ने भएन त ल अफ रिफ्र्याक्सन चाहिँ ओबे गर्ने भएन। सो नगरेकै कारणले त्यो एक्स्ट्रा भइदियो। नेमिङ पनि के छ अर्डिनरी, सिम्पल, नर्मल हो। नर्मल जुन फलो गरेछ त्यसलाई हामीले अर्डिनरी भन्यो, जसले फलो गर्नै मानिरहेको छैन त्यसलाई हामीले के भन्यो एक्स्ट्रा अर्डिनरी रे भन्यो। ओके, र यसपछि चाहिँ हामी डिफरेन्स बिट्विन ओ रे एन्ड ई रे, मैले भने नि ओ रे भनेको चाहिँ अर्डिनरी रे, ई रे भनेको एक्स्ट्रा अर्डिनरी रे। अब यहाँनिर के हुन्छ भने द अर्डिनरी रे हैज रिफ्र्याक्टिभ इन्डेक्स म्यू नट इक्वल्स टु साइन आई। हामीलाई थाहा छ नि त स्नेल्स ल अनुसार चाहिँ के हुन्छ म्यू इक्वल्स टु साइन आई बाई साइन आर हुन्छ हो कि हैन। सो अर्डिनरी रेको लागि हामीले यदि रिफ्र्याक्टेड एंगल चाहिँ R1 लियो भने के हुने भयो त साइन आई बाई साइन आर नट R1 हुने भयो। त्यसैगरी एक्स्ट्रा अर्डिनरीको लागि के हुने भयो त म्यू इक्वल्स टु साइन आई बाई साइन R2 हुने भयो, किनकि त्यसको एंगल अफ रिफ्र्याक्सन चाहिँ हामीले एक्स्ट्रा अर्डिनरीको लागि चाहिँ R2 लिइरहेको छौं। र अर्को सिनारियो हेरौं, द ओरे ओबेज द के भयो लज अफ रिफ्र्याक्सन एन्ड इट्स रिफ्र्याक्टिभ इन्डेक्स इज कन्स्टेन्ट। अब यसले के भइरहेछ भने हामीले के गरिरहेछौं क्रिस्टललाई रोटेट गर्दाखेरि इमेज पनि रोटेट भइरहेको छ। सरी, क्रिस्टललाई रोटेट गर्दाखेरि अर्डिनरी इमेज चाहिँ के भइरहेको छैन, रोटेसन भइरहेको छैन, त्यो चाहिँ स्टेसनरी बसिरहेछ। स्टेसनरी बसिरहेको छ भन्नुको अर्थ एंगल अफ रिफ्र्याक्सनमा चेन्ज आइरहेको छैन। एंगल अफ इन्सिडेन्ट त दुईटैको लागि सेम हुने भयो नि त, एंगल अफ रिफ्र्याक्सनमा चेन्ज आइरहेको छैन हो। एंगल अफ रिफ्र्याक्सनमा चेन्ज आइरहेको छैन भन्नुको अर्थ त्यसले चाहिँ के भयो त ल अफ रिफ्र्याक्सन चाहिँ ओबे गरिरहेछ। सो त्यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुने भयो त अर्डिनरी रेको लागि क्याल्साइट क्रिस्टलको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुने भयो कन्स्टेन्ट हुने भयो, किनकि यसले ल अफ रिफ्र्याक्सन चाहिँ फलो गरिरहेछ भन्नुको अर्थ त्यसको चाहिँ एंगल अफ रिफ्र्याक्सनमा चेन्ज आइरहेको छैन। अब एक्स्ट्रा अर्डिनरी रेको लागि के हुने भयो त रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ साइन आई बाई साइन R2 हुने भयो। यो चाहिँ के हुने भयो रोटेसन गर्दाखेरि एक्स्ट्रा अर्डिनरी रेको लागि चाहिँ नामै सजिलो छ, सम्झिनको लागि सजिलो छ। एक्स्ट्रा अर्डिनरी जसले चाहिँ ल अफ रिफ्र्याक्सन ओबे गरेको छैन, सम्झिनको लागि बारम्बार भनिरहेको छु मैले हो। सो हामीले क्याल्साइट क्रिस्टललाई रोटेट गर्दाखेरि त्यसको इमेज पनि सँगसँगै रोटेसन भयो। इमेज रोटेसन किन भयो त भन्दाखेरि एंगल अफ रिफ्र्याक्सनमा चेन्ज आइरहेछ हामीले त्यसलाई रोटेसन गराउँदाखेरि। सो त्यसको रिफ्र्याक्टिभ एंगल चाहिँ अथवा एंगल अफ रिफ्र्याक्सन चाहिँ के हुने भएन त कन्स्टेन्ट हुने भएन, चेन्ज हुने भयो। र त्यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स पनि के हुने भयो भ्यारी हुने भयो। सो फर ई रे इट्स रिफ्र्याक्टिभ इन्डेक्स भ्यारिज विथ द एंगल अफ इन्सिडेन्स एन्ड इट इज नट फिक्स्ड, जुन चाहिँ फिक्स छैन उसको लागि चाहिँ फिक्स हुने भयो हो। सो द ओरे ट्राभल्स इन द क्रिस्टल विथ सेम भेलोसिटिज इन अल डिरेक्सन्स। सबै डिरेक्सनमा के भयो त ओरेको लागि चाहिँ सेम भेलोसिटी हुन्छ। सो द भेलोसिटी अफ ई रे इज डिफरेन्ट इन डिफरेन्ट डिरेक्सन बिकज इट रिफ्र्याक्टिभ इन्डेक्स भ्यारिज।
रिफ्र्याक्टिभ इन्डेक्स भनेको अर्को के पनि हो त, अर्को हामीलाई के थाहा छ भने म्यु भनेको c/v हो, c/v हो। c भनेको चाहिँ भेलोसिटी अफ लाइट इन भ्याकुम, भ्याकुम भनेको एयरमा 1.00 हुन्छ, नियरली हामीले एयरको र भ्याकुमकोलाई चाहिँ हामीले 1 नै मान्छौँ है। सो v भनेको भेलोसिटी अफ लाइट इन मिडियम। सो यसले चाहिँ एउटा सर्टेन भ्यालु दिन्छ, जस्तो 1.4 भन्नुको अर्थ रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले डिस्टर्बेन्सको रूपमा पनि बुझ्छौँ। जस्तो हामी चाहिँ एउटा खुला स्पेसमा हिँड्दाखेरि हामीलाई मान्छेकै कुरा इक्जाम्पल लिँदाखेरि त्यहाँ केही डिस्टर्बेन्स हुँदैन। यदि हाम्रो टेन्डेन्सी चाहिँ लाइटको टेन्डेन्सी के हुन्छ, त्यो चाहिँ स्ट्रेट पाथमा ट्राभल गर्छ, हो कि होइन। सो हामीले खुला स्पेसमा छोडियो भने चाहिँ हामी के गर्छौँ त, स्ट्रेट पाथमा हाम्रो टेन्डेन्सी चाहिँ लाइटको जस्तै छ भने हामी स्ट्रेट पाथमा ट्राभल गर्छौँ हो। अब यदि जङ्गलमा हामीले छोडिदियो भने अथवा जङ्गलको बाटो हामी हिँड्नु पर्यो भने चाहिँ हामी स्ट्रेट पाथमा हिँड्न सक्छौँ त, सक्दैनौँ, किनकि जङ्गलका रुखहरू हाम्रो लागि हिन्डरेन्स हुन्छ, अथवा जङ्गलमा हुने ढुङ्गाहरू हिन्डरेन्स हुनसक्छ, अथवा त्यहाँ हामीलाई ब्लकेज केले गर्न सक्छ, अरू झाडीहरूले पनि ब्लकेज गर्न सक्छ। हामी सो यता पन्छिँदै हामी निस्किन्छौँ। सो हाम्रो पाथ चाहिँ के हुन्छ, फरक हुन्छ। हामी यसमा ठोकिन्छौँ, इनफ्याक्ट मान्छे ठोकिँदैन, कन्सियस हुन्छ हो। सो यसमा एक तरिकाले भन्ने हो भने बेन्ट हुनु भनेको ठोकिन। सो लाइटको सिनारीमा के हुने भने मिडियममा हुन्छ भन्नुको अर्थ त्यसमा डिफ्रेन्ट एटमहरू हुन्छ। लाइट यहाँबाट ट्राभल गर्दाखेरि के हुन्छ, यहाँ ठोकिन्छ, बेन्ट हुन्छ। सो यसले चाहिँ पाथ चाहिँ चेन्ज गरिरहेको हुन्छ हो। त्यही प्रपर्टी नै के भन्दाखेरि त्यो प्रपर्टीलाई हामीले केले सो गर्छौँ भने रिफ्र्याक्टिभ इन्डेक्सले चाहिँ सो गर्छौँ। सो ई रेको लागि चाहिँ के हो भने भेलोसिटी डिफ्रेन्ट छ भन्नुको अर्थ ई रेको चाहिँ एनर्जी पनि तिम्रो चेन्ज भइरहेको हुन्छ। त्यसलाई हामी अब अझ डिटेलमा जाने भने यसले टाइम कन्ज्युमिङ छ, जस अलिकति यहाँबाट सेन्स हामीले केही बनाउन सक्छौँ हो। सो दुईटै लाइट चाहिँ ओरे र ई रे भनेको चाहिँ पोलराइज लाइट हो, दुईटा चाहिँ एक अर्कासँग चाहिँ म्युचुअली परपेन्डिकुलर हुन्छन्। सो यसलाई चाहिँ हामीले ई रे के हो, ओरे के हो मैले अगाडि पनि एक्सप्लेन गरिसकेको छु। कसरी म्युचुअली परपेन्डिकुलर हुन्छ के हुन्छ भन्ने कुरा यसको यो थर्ड भिडियो हो, फर्स्ट भिडियोदेखि फलो गर्दै गयो भने अझ बुझ्नको लागि सजिलो हुन्छ है। ओके, हामी अब अहिलेसम्म हामी डबल रिफ्र्याक्सनको कुरा गर्दै थियौँ। अब हामी निकोल प्रिजममा जाँदैछौँ। सो निकोल प्रिजमको लागि पनि हामीले के गर्छौँ भने क्याल्साइट क्रिस्टलै लिन्छौँ। क्याल्साइट क्रिस्टल भनेको रोम्बोहेड्रोन भन्छ। यसमा चाहिँ 6वटा साइड हुन्छ, डाइसको जस्तो। एउटा साइड हो, यसको पछाडि तलपट्टि अर्को साइड 2टा भयो, 3टा, 4वटा, 5वटा र 6वटा साइड हुने भयो हो। यो निकोल प्रिजम भयो। अब निकोल प्रिजममा हामीले लाइटलाई इन्सिडेन्ट गरायो भने, अनपोलराइज लाइटलाई चाहिँ इन्सिडेन्ट गरायो भने के हुन्छ, डबल रिफ्र्याक्सन त अभियसली हुन्छ हो। डबल रिफ्र्याक्सन हुन्छ। निकोल प्रिजमको पनि हामी कन्स्ट्रक्सनमा हेर्छौँ, यहाँ बीचबाट काटिन्छ भन्ने कुरा देखिन्छ, त्यसलाई पछि एक्सप्लेन गर्दै जान्छु म। सो अनपोलराइज लाइटलाई चाहिँ हामीले यसमा इन्सिडेन्ट गरायो भने के हुन्छ, एउटा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ हो। यहाँनिर हामीले ब्ल्याक एन्ड सर्फेस राखेको हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, र यहाँबाट ट्रान्समिट एउटा मात्रै पार्टको एउटा मात्रै कम्पोनेन्ट चाहिँ तिम्रो के हुन्छ, यहाँबाट ट्रान्समिट हुन्छ। यो फेनोमेनन भनेको चाहिँ नर्मली निकोल प्रिजममा हुने भनेको यो फेनोमेनन हो। सो यसको हामी कन्स्ट्रक्सनमा जान्छौँ, बेसिकली हेर्दै जाउँ के भयो। अनपोलराइज लाइटलाई हामीले चाहिँ निकोल प्रिजमबाट चाहिँ इन्सिडेन्ट गरायो भने के हुन्छ, एउटा चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भएर चाहिँ ट्रान्समिट हुन पाउँदैन, अर्को चाहिँ ट्रान्समिट भएर जान्छ। सो हामीले पाउने रिजल्टमा भनेको के हो त, एउटा कम्पोनेन्ट मात्रै पाइरहेको हुन्छौँ, एउटालाई हामीले ब्लकेज गर्दैछौँ टोटल इन्टरनल रिफ्लेक्सनबाट चाहिँ। बेसिक तरिकाले भन्ने भने एउटा चाहिँ ई रे हुने भयो, अर्को चाहिँ के हुने भयो त, ओरे हुने भयो। हामी ओरे र ई रेको बारेमा क्लियरली बुझिसकेका छौँ, त्यो अगाडिको भिडियो हेर्न सकिन्छ त्यसको लागि। सो अब निकोल प्रिजमको नर्मल कन्स्ट्रक्सन के हुन्छ भने यसको एजको एङ्गल, अब यहाँ देख्दाखेरि त 90 जस्तो देखिन्छ, इनफ्याक्ट त्यो 90 हुँदैन। सो यो एज एङ्गल चाहिँ के हुन्छ भने एउटा एजमा चाहिँ 71 डिग्री हुन्छ हो, अर्को एजमा चाहिँ के हुन्छ, मैले यो जुन डायग्राम बनाउन खोजिरहेको छु यो डायग्राममा चाहिँ यो खासमा प्यारेललोग्राम हुन्छ है। यहाँनिर हामीले रेक्टेङ्गुलर देखे पनि एउटा साइड एउटा फेसलाई हेऱ्यो भने चाहिँ यो प्यारेललोग्राम सेपमा हुन्छ। भनेको प्यारेललोग्राम हुनु भनेको त पक्कै पनि के हुने भयो त, 90 डिग्री हुने भएन हो कि। सो नर्मल्ली हामीले म्यानुफ्याक्चर पछि आउने क्रिस्टल भनेको चाहिँ क्याल्साइट क्रिस्टल भनेको अथवा क्वार्ट्ज क्रिस्टलहरूको एङ्गल चाहिँ के हुन्छ, इन्डको चाहिँ दुईटा इन्डको, एउटा यो इन्डको र यो इन्डको एङ्गल चाहिँ एउटाको चाहिँ 71 डिग्री हुन्छ, अर्को इन्डको चाहिँ के हुन्छ त 109 डिग्री हुन्छ हो। अब यसलाई के गरिन्छ भने 109 र ल एउटा कुरा के बुझिन्छ भने को इन्टेरियर एङ्गलको समेसन के हुन्छ, 180 हुन्छ नि त होइन। सो यसलाई र यसलाई हामीले समेसन गर्दा 180 देखिन्छ, अथवा यसलाई र यसलाई हामीले समेसन गर्दा पनि के हुनु पर्यो, 180 हुनु पर्यो। यसलाई र यसलाई हामीले समेसन गर्दाखेरि पनि 180 हुनु पर्यो। सो यो 109 छ, यो 71 डिग्री छ। अब यसलाई म्यानुफ्याक्चर पछि आउने भनेको, सो अब हामीले यसलाई के गर्छौँ भने काट्छौँ, काटेर यो जुन एजको एङ्गल थियो यतापट्टिको एङ्गललाई चाहिँ 71 डिग्रीबाट 68 डिग्रीमा रिड्युस गर्छौँ
हो र यो 109 डिग्रीलाई चाहिँ रिड्युस गरेर कतिमा पुर्याउँछौँ त 112 डिग्रीमा पुर्याउँछौँ तलपट्टिको एंगल चाहिँ 71 बाट घटेर 68 मा गयो माथिपट्टिको चाहिँ एंगल के भयो त 109 बाट बढेर 112 मा गयो अब यसमा के छ भने जस्तो अब जसरी पनि हाम्रो के हुनु पर्यो भने को इन्टेरियर एंगलको समेसन भनेको चाहिँ 180 हुनु पर्यो सो यसलाई हामीले कट अफ गर्यो भने 71 डिग्री रिड्युसेस टु के भयो त 68 डिग्रीमा रिड्युस भयो माथिको चाहिँ के भयो त 109 रिड्युसेस टु के भयो त अथवा इन्क्रिज भएर कति भयो 112 भयो यसलाई हामीले समेसन गर्यो भने कति आउँछ 180 नै आउँछ अघि केसमा पनि 180 थियो सो यो एजलाई हामीले कट अफ गर्नुको पनि रिजन छ त्यो पछाडी क्लियर हुन्छ यो हामीले बेसिक कन्स्ट्रक्सनको कुरा गर्दैछु है र अर्को के गरिन्छ भने यसलाई डायगोनली काटिन्छ यहाँबाट हेर्ने भने चाहिँ यसरी डायगोनली काटिन्छ बिचबाट काटिन्छ हो बिचबाट काट्दाखेरि के हुने भयो सबै फेसमा बिचबाट काटिने भयो बिचबाट काट्दाखेरि के हुने भयो त यहाँ काटिसकेपछि यसलाई हामीले एउटा ग्लुले चाहिँ के गर्छौं भने टास्छौं फेरि यो ग्लुको नाम चाहिँ क्यानाडा बाल्सम भन्छ यो भनेको नर्मल सिमेन्ट पनि भन्छ कतिपय ठाउँमा यो एउटा नर्मल ग्लु जस्तो होइन नर्मल ग्लुमा के हुन्छ जस्तो सुपर ग्लु अरु ग्लुहरुले हामीले दुईटा सिसालाई टास्न खोज्यो भने दुईटा ग्लासलाई अथवा क्याल्साइट क्रिस्टललाई टास्न खोज्यो भने टासिएला या नटासिएला आफ्नो ठाउँमा छ टासी नै हाल्यो भने पनि के हुन्छ भने त्यसले अप्टिकल प्रपर्टी चाहिँ लुज गरिदिन्छ सो क्यानाडा बाल्सम भनेको चाहिँ यस्तो ग्लु हो जसमा आफैमा के हुन्छ भने अप्टिकल प्रपर्टी हुन्छ सो यो दुईटालाई काटेर जोड्नुको पछाडी रिजन छ अहिले हामी बुझ्छौं है सो काटेर जोड्दाखेरि के हुन्छ यो क्यानाडा बाल्सममा पनि अप्टिकल प्रपर्टी हुन्छ सो यसमा के हुन्छ एउटा मिडियम र अर्को दुईटा मिडियम भयो र अर्को योसँग हेर्ने भने त इयरबाट गएको कन्डिसनबाट हेर्ने भने त तीनटा मिडियम पनि भयो यसमा चाहिँ सो यो क्यानाडा बाल्सम जुन ग्लु हामीले युज गरेको छौं त्यसले एज अ मिडियमको काम गर्ने भयो अब नर्मल ग्लुले टाँसेको भए के हुन्छ त यसले एज अ मिडियमको काम नगर्न सक्छ ओके यसमा हामीले चाहिँ यो क्यानाडा बाल्सम भनेको अब एउटा स्पेशल काइन्ड अफ ग्लु जसले चाहिँ अप्टिकल प्रपर्टी युज गर्ने भएन सो यसलाई हामीले के गर्छौं भने बीचबाट टाँस दिन्छौं हो यसलाई हामीले टाँसिसकेपछि यसले चाहिँ एज अ डेन्सर मिडियमको काम गर्ने भयो डेन्सर मिडियमको काम गर्ने भयो जियोस नर्मली हेर्यो भने चाहिँ एउटा रेको लागि चाहिँ डेन्सर मिडियम काम गर्छ एउटाको लागि चाहिँ रियर मिडियमको काम गर्छ त्यो चाहिँ हामी एकछिन पछाडी हेर्छौं जियोस यसले चाहिँ एज अ मिडियमको काम गर्ने भयो यसको र यसको रिफ्र्याक्ट यो मिडियमको र यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुने भयो त अभियसली फरक हुने भयो यो चाहिँ बेसिक कन्स्ट्रक्सन भयो है ल यसलाई हामीले अरु कुरा हेर्ने भने के छ यहाँबाट हामीले अनपोलराइज्ड लाइटलाई चाहिँ पठाइराको छौं हो पठाउँदाखेरि के भयो यहाँ पोलराइज्ड भयो अथवा यसमा दुईटा कम्पोनेन्टमा छुट्टियो एउटा चाहिँ प्यारलल कम्पोनेन्टमा छुट्टियो अर्को चाहिँ परपेन्डिकुलर कम्पोनेन्टमा छुट्टियो र यसबाट एउटा पार्ट चाहिँ तिम्रो टोटल इन्टरनल रिफ्लेक्सन भयो अर्को चाहिँ के भयो त ट्रान्समिट भयो जुन चाहिँ हामीलाई डिजायर्ड चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हामीलाई डिजायर्ड थियो र यसमा हामीले नेमिङ गर्दाखेरि के गरेका छौं यो जुन ब्ल्याक एन्ड सर्फेस भनेको छ यो चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ तलपट्टि टोटल इन्टरनल रिफ्लेक्सन भइसकेपछि यसले चाहिँ ब्ल्याक एन्ड सर्फेसले चाहिँ यो रेलाई चाहिँ के गर्छ एब्जर्ब गर्छ सो यसमा हामीले नेमिङ गर्दाखेरि के हुन्छ माथिकोलाई चाहिँ एक्स्ट्रा अर्डिनरी रे भन्यौं तलको चाहिँ के भयो त अर्डिनरी रे भयो यो क्लियर छ नि हामीलाई एक्स्ट्रा अर्डिनरी रेले चाहिँ के हुने भयो ल अफ रिफ्र्याक्सन चाहिँ फलो गर्दैन अर्डिनरी रेले चाहिँ ल अफ रिफ्र्याक्सन चाहिँ फलो गर्छ सो यसमा हामीले नेमिङ गरेका छौं मात्रै अब यसमा हामीले ल्याङ्ग्वेज फर्ममा हेरौं इट इज एन अप्टिकल डिभाइस मेड फ्रम क्याल्साइट अर क्वार्ट्ज क्रिस्टल एन्ड इज युज्ड फर प्रोड्युसिङ एन्ड एनालाइजिङ प्लेन पोलराइज्ड लाइट यो जुन लाइट छ यसलाई चाहिँ प्रोड्युस गर्नको लागि यसलाई एनालाइज गर्नको लागि हामीले के गर्छौं त क्याल्साइट र क्वार्ट्ज क्रिस्टलबाट बनेको चाहिँ एउटा डिभाइस हो व्हेन रे अफ लाइट इज पास थ्रु क्याल्साइट क्रिस्टल इट स्प्लिट्स अप इन्टु अर्डिनरी रे एन्ड एक्स्ट्रा अर्डिनरी रे क्लियरै छ यसमा चाहिँ के भयो अर्डिनरी रे र एक्स्ट्रा अर्डिनरी रेमा चाहिँ स्प्लिट भइरहेको छ निकोल प्रिजम इज कन्स्ट्रक्टेड इन सच अ वे दैट यसको कन्स्ट्रक्सन नै त्यसरी गरिरहेको हुन्छ है यसमा क्यानाडा बाल्सम राख्नु यसलाई चाहिँ 68 डिग्रीमा कट अफ गर्नु यो एक्सपेरिमेन्टली आएको हो किनकि 68 मै राख्ने किन भन्ने कुरा एक्सपेरिमेन्टली पनि आइरहेको छ सो यसलाई हामीले 68 डिग्रीमा कट अफ गर्यो भने यसलाई इन्सिडेन्ट गराउँदाखेरि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ यो लाइट चाहिँ ट्रान्समिट हुन्छ त्यसरी नै तिम्रो कन्स्ट्रक्सन गरिएको छ जसले चाहिँ के गर्ने भयो त ओरे चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुने भयो र ब्ल्याक एन्ड सर्फेसमा एब्जर्ब हुने भयो एन्ड के हुने भयो त इरेलाई चाहिँ यसबाट चाहिँ पास हुनको लागि एलाउ गर्ने भयो इट वाज इन्भेन्टेड बाइ के भयो त विलियम निकोल एन्ड इज नोन एज निकोल प्रिजम यो बेसिक हामीले हानेर गरेका छौं सो यसको अब कन्स्ट्रक्सनमा जाने भने चाहिँ के देखिन्छ भने अ क्याल्साइट क्रिस्टल इज टेकन हुज लेन्थ इज 3 टाइम्स यसको लेन्थ चाहिँ के हुने भयो त यसको लेन्थ भनेको यसको ब्रेथ भन्दा 3 गुना बढी हुनु पर्यो सो एल इक्वल्स टु 3 टाइम्स द ब्रेथ द फेसेस अफ क्रिस्टल आर कट डाउन टु रिड्युस द एंगल एट बी एन्ड डी अब एंगल बी र डी मा चाहिँ के हुने भयो त यो बी र यसलाई चाहिँ के हामी के गर्छौं 71 डिग्रीबाट मैले अघि एक्सप्लेन गरिसके हो 71 डिग्रीबाट 68 डिग्रीमा र यहाँ अर्को लाइन पनि थप्न सक्छौं द फेसेस अफ क्रिस्टल आर कट डाउन टु रिड्युस द एंगल एट बी एन्ड डी फ्रम 71 डिग्री टु 68 डिग्री एन्ड के भयो त सी एन्ड ए आर रिड्युस टु के हुने भयो त फ्रम
109 डिग्री टु के हुने भयो त 112 डिग्रीमा चाहिँ हामी रिड्युस गर्छौं नाउ द क्रिस्टल इज कट डाउन इन्टु टु पीसेस फ्रम डायगोनली हामी काट्छौं यसलाई चाहिँ र अ ट्रान्सपेरेन्ट मेटेरियल कल्ड क्यानाडा बाल्सम इज केप्ट इन्टु टु सर्फेस एन्ड जोइन त्यसलाई हामीले के गर्ने भयो जोइन गर्ने भयो यसको कन्स्ट्रक्सन बेसिक अघि भनेकै कुरा छ अहिले हामीले के गरेका छौं यहाँ ल्याङ्ग्वेज फर्ममा हेरिरहेका छौं सो अब यसको वर्किङमा जाउँ कन्सिडर अ रे अफ लाइट इन्सिडेन्ट अन निकल प्रिजम इट विल अन्डरगो के हुने भयो त अब लाइट यहाँनिर इन्सिडेन्ट हुँदा बित्तिकै निकल प्रिजममा इन्सिडेन्ट हुँदा बित्तिकै यो इन्टरफेसमा के भइरहेछ त डबल रिफ्लेक्सनमा गइरहेको छ डबल रिफ्लेक्सनमा गइरहेछ भन्नुको अर्थ ओ रे र ई रेमा चाहिँ स्प्लिट भएको छ हो कि द ई रे इज ट्रान्समिटेड थ्रु द प्रिजम क्लियर छ द ई रे इज ट्रान्समिटेड थ्रु द प्रिजम ई रे चाहिँ के भइरहेछ त प्रिजमबाट चाहिँ ट्रान्समिट भएर गइरहेछ एन्ड बट अर्डिनरी सफर के भयो त टोटल इन्टरनल रिफ्लेक्सन त्यही कुरा रिपिट भएको छ टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ सफर गर्ने भयो एट द क्यानाडा बाल्सम लेयर यहाँ इम्पोर्टेन्ट चाहिँ कसरी सफर हुन्छ भन्ने कुरा इट इज बिकज किन चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ त इट इज बिकज क्यानाडा बाल्समको चाहिँ रिफ्रेक्टिभ इन्डेक्स भनेको हामीले म्यु भी भनेका छौं जसको रिफ्रेक्टिभ इन्डेक्स भनेको म्यु भी इक्वल्स टु के भयो त 1.550 भयो र इज अप्टिकली डेन्सर देन क्याल्साइट फर ई रे को चाहिँ कति छ भने यो ई रे को चाहिँ रिफ्रेक्टिभ इन्डेक्स भनेको चाहिँ म्यु ई इक्वल्स टु 1.486 छ अब यहाँनिर हेरौँ त यसको केसमा चाहिँ ई रे को लागि फर ई रे हेरौँ है फर ई रे रिफ्रेक्टिभ इन्डेक्स ई रे को लागि रिफ्रेक्टिभ इन्डेक्स भनेको के छ त म्यु भी इज ग्रेटर देन के भयो म्यु ई भयो यो केसमा चाहिँ एक्स्ट्रा अर्डिनरी रे को लागि चाहिँ यो के हुन्छ भने एक्स्ट्रा अर्डिनरी रे को लागि चाहिँ रिफ्रेक्टिभ इन्डेक्स चाहिँ के भयो त क्यानाडा बाल्सम भन्दा क्याल्साइट क्रिस्टलको चाहिँ के हुने भयो कम हुने भयो त्यो भनेको चाहिँ म्यु ई चाहिँ रियर भयो यो चाहिँ रियर मिडियम भयो यो चाहिँ के भयो डेन्सर भयो यो चाहिँ एक्स्ट्रा अर्डिनरी रे को लागि जब रे चाहिँ डेन्सरबाट रियरमा जान्छ यहाँबाट यसको केसमा चाहिँ ई रे को लागि हामीले नर्मल रिफ्र्याक्सन चाहिँ ओबे गरिरहेको छ सरी अर्डिनरी रेले चाहिँ नर्मल रिफ्र्याक्सन ओबे गरेको सो ई रे को लागि चाहिँ हामीले खासै सोच्नु परेन यो नर्मली ट्रान्समिट भइरहेको छ यसको लागि त्यति प्रब्लम भएन मेन कुरा चाहिँ के छ भने अब ओ रे को लागि फर ओ रे को लागि हेरौँ त ओ रे को केसमा चाहिँ के छ भने म्यु ओ इज लेस देन अर्डिनरी रे को लागि सरी म्यु ओ इज ग्रेटर देन के भयो त म्यु भी भयो अर्डिनरी रे को लागि क्याल्साइट क्रिस्टलको रिफ्रेक्टिभ इन्डेक्स भनेको चाहिँ के हुँदो रहेछ 1.658 हुँदो रहेछ अब हेरौँ है यसको चाहिँ 1.658 छ र यो चाहिँ के छ त 1.550 छ यो भन्नुको अर्थ क्यानाडा बाल्सम ओ रे को लागि है फेरि ओ रे को लागि क्यानाडा बाल्सम चाहिँ के भयो रियर मिडियम भयो हो के र यो चाहिँ के भयो त अर्डिनरी रे को लागि क्याल्साइट क्रिस्टलको चाहिँ रिफ्रेक्टिभ इन्डेक्स चाहिँ के भयो डेन्सर मिडियम भयो सो जब लाइट चाहिँ डेन्सर मिडियमबाट रियर मिडियममा जान्छ डेन्सर मिडियमबाट रियर मिडियममा जाँदाखेरि इन्सिडेन्ट हुन्छ त्यति बेला चाहिँ एंगल अफ इन्सिडेन्ट चाहिँ क्रिटिकल एंगल भन्दा ग्रेटर भयो भने टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ हो यहाँनिर पनि के भयो भन्दाखेरि यसको कट अफ गर्नुको कारण र यहाँ बीचमा चाहिँ क्यानाडा बाल्समले राख्नुको कारण यसलाई चाहिँ हामीले ओ रे को लागि चाहिँ एज अ डेन्सर मिडियम बनाउनको लागि हो त्यो चाहिँ हो सो टोटल इन्टरनल रिफ्लेक्सन भइसकेपछि यो ब्ल्याक एन्ड सर्फेसमा चाहिँ के हुने भयो त्यो एब्जर्ब हुने भयो त्यही कुरा लेखा छ द ई रे मुभिङ फ्रम रियर मिडियम टु डेन्सर मिडियम इज रिफ्र्याक्टेड एट क्यानाडा बाल्सम रियर एन्ड इज ट्रान्समिटेड थ्रु द प्रिजम यो चाहिँ ई रे को केसमा चाहिँ द ओ रे मुभिङ फ्रम डेन्सर मिडियम टु रियर मिडियम इज टोटल्ली इन्टरनली रिफ्लेक्टेड एट द क्यानाडा बाल्सम रियर फर एंगल अफ इन्सिडेन्स ग्रेटर देन द क्रिटिकल एंगल अघि भनेकै कुरालाई मैले एक्सप्लेन गरिसकेँ यो कुरा चाहिँ ओके अब यसमा अझ के छ भने द भ्यालु अफ क्रिटिकल एंगल फर क्याल्साइट टु क्यानाडा बाल्सम लेयर फर ओ रे इज के हुने भयो त अब मेन कुरा हामीले ओ रे को लागि हेर्दै छौं हो सो sin c भनेको क्रिटिकल एंगल निकाल्दै छौं sin c भनेको चाहिँ म्यु v बाइ म्यु नट हुने भयो म्यु v भनेको के छ त 1.550 छ र म्यु नट भनेको चाहिँ के छ 1.658 छ जसलाई हामीले क्याल्कुलेट गर्यो भने 69.2 डिग्री हुने भयो इन दिस वे प्लेन पोलराइज्ड लाइट क्यान बी obtained by using Nicol prism यसको हामीले गर्नुपर्ने यहाँसम्म नै हो थ्यांक यू